प्रश्न छ, नसा एउटै प्रकारको हुँदो रहन्छ। कति नसाहरू खाने छन्, कति हेर्ने पनि छन्। हेर्नु पनि एउटा नसा, खानु पनि नसा, सुन्नु पनि नसा। हाम्रा पाँचवटा इन्द्रियहरूले जे अनुभव गर्छन्, प्रत्येक इन्द्रिय पिच्छेको नसा फरक फरक हुँदो रहेछ। हामी दुर्व्यसन भनेको खानेकुरालाई मात्रै लिन्छौँ, जस्तो नसालु पदार्थहरू, चुरोट, बिँडी, पान, सुपारी, सुर्ती, मदिरा या अन्य त्यस्तै नसालु पदार्थहरू, यसलाई मात्रै नसाको रूपमा लिन्छौँ। तर नसा अन्यत्र पनि देखिन्छ, जस्तो अहिलेका साना बच्चाहरू अलिकति होस सम्हालेको छैन, दुनियाँदारी के हो थाहै छैन, त्यस्तो बच्चालाई पनि मोबाइल चाहिन्छ, खाना खुवाउनलाई पनि मोबाइल हातमा दिनुपर्छ, नत्र भने खाना खान मान्दैन। त्यस्तै अरू पढ्ने विद्यार्थीहरू पनि त्यस्तै छन्, होमवर्क गर्नुपर्छ घरमा आएर, अरू गृह कार्यहरू छ, तर सबैभन्दा पहिला मोबाइलमा झुम्मिएका हुन्छन् या ल्यापटपमा हुन्छन् या कहीँ न कहीँ यो सामाजिक सञ्जालमा अल्झिएका छन्। त्यस्तै घरमा हेर्यो, मानिस परिवार छन्, सबैजना बस्या छन्, एउटै कोठामा छन्, सँगै बाउ आमा छोरा छोरी सब एकै ठाउँमा छन्, तर एउटै कोठामा भएर पनि एकै ठाउँमा कोही पनि छैनन्। कोही सबैजना आआफ्नो धुनमा छन्, सबैको आँखा आफ्नो मोबाइलमा छ, एकले अर्कोलाई राम्रोसँग हेर्ने फुर्सद पनि छैन, छन् एकै ठाउँमा, तर उनीहरूको मन कहाँ छ कहाँ छ, को कोसँग कुरा गरिरहेको छ थाहा छैन। खाना बनाउन गइरहेका छ मान्छे, खाना बनाएको अवस्थामा पनि एउटा हातमा मोबाइल हेर्दै पनि छ, केही गर्दै पनि छ, उता खाना बनाइ पनि रहेछ। यो जताततै यो एक प्रकारको यो सामाजिक सञ्जाल पनि नसा जस्तो देखिन्छ। यो नसा हो कि होइन, यो चाहिँ दुर्व्यसन हो कि होइन, सुन्दर प्रश्न छ। नसा त जीवन नै नसा हो, कहीँ न कहीँ नसा त छ। अहिले हामी केही सिक्न आएका छौँ, ध्यानका विधिहरू, योगका विधिहरू सिकौँ, केही न केही आन्तरिक सुखको अनुभूति गरौँ, इच्छा लिएर आएका हौँ सुरुमा आउँदा, अनि सिक्दै गयो, गर्दै गयो, आनन्द बढ्दै गयो, र यो आनन्दको लोभ पलायो, अनि हामीलाई यही ध्यान गर्नु पनि नसा भयो। एक दिन ध्यान नगरिकन बस्न सक्दैनौँ, यहाँ नआई हुँदैन। प्रवचन सुन्नु पनि एक प्रकारको नसा हो, आज सुन्यो, भोलि सुन्यो, पर्सि के आउँछ होला, नयाँ उत्सुकता जन्मिरहन्छ, सुन्दा सुन्दै आनन्द आउन थाल्छ, यो पनि नसा हो, पुरै जीवन नसा हो, जीवन हुनै नसा, कहीँ पनि नसा छ, कुनै पनि विषयमा आदत बन्छ, लत बन्छ। लत धेरै प्रकारका हुन्छन्, पूजा गर्ने लत पनि लत हो, सधैँ पूजा गर्ने व्यक्तिले एक दिन भगवान्को पूजा गर्न पाएन भने छटपटिन्छ, आज केही गल्ती भयो जस्तो लाग्छ, दिनभरि असहज हुन्छ। सधैँ नुहाउन जानु पनि लतै हो, कति मानिसहरूलाई सात दिनमा एक दिन नुहाए पनि हुन्छ, कति मानिसहरू दिनमा हरेक दिन नुहाउँछन्, एक दिन नुहाउन पाएन भने जिउ भारी हुन्छ। सात दिनमा एक दिन नुहाउने व्यक्तिलाई कुनै दिन नुहाउन नपाएर भारी हुँदैन, यो पनि नसा, नुहाउने पनि नसा।
खाना खान्छौँ हामी त्यो पनि नसा हो, किनभने जुन दिन जुन समयमा खाना खाने गरेछ त्यही समयमा भोक लाग्छ, त्यही हो तल तल लाग्नु भनेको। हामी दुर्व्यसनीहरूलाई तल तल लाग्यो अनि त्यसले खायो भन्छन्, तल तल शब्द प्रयोग हुन्छ खान मन लाग्नु। खानामा पनि त्यस्तै हुन्छ, कुनै पनि खानेकुरामा एक प्रकारको नसा छ, किनभने बिहान 10 बजे खाने खाने गरिरहेछ भने बिहान 6 बजे भोक लाग्दैन, 10 बजेपछि मात्रै भोक लाग्छ, यानि कि त्यो बेलामा नसा सुरु भयो। अब खाना खाने निन्द्रा पनि नसा हो, बेलुका 10 बजे सुत्ने गरिरहेछ भने 10 बजे निन्द्रा लाग्छ, 5 बजे 6 बजे सुत्न कठिन हुन्छ, निन्द्रा लाग्दैन, सुत्न सकिन्न, त्यही बेलामा मात्रै लाग्छ। हरेक कुरा हामी दोहोऱ्याउँछौँ, एउटै कुरालाई आज भोलि पर्सि गर्छौँ भने त्यो आदत बन्छ, त्यो आदतलाई नै हामीले नसा भन्यौँ। नसा भने अरू केही पनि होइन, मोबाइल चलाउनु, कम्प्युटर चलाउनु अथवा फेसबुक हेर्नु, दुनियाँ छन् रमाउने विधिहरू, अब आज एउटा चलायो भोलि अर्को गर्यो पर्सि अर्को गर्यो, आज मोबाइलमा खेलेर बस्यो ठिक छ, भोलि बाहिर कुनै खेलकुदमा भनौँ न, कहीँ कोही टेनिस खेल्ला, कोही ब्याडमिन्टन होला, कोही बिहान मर्निङ वाक दौडेला, केही न केही त होला, परिवर्तन गरिरह्यो, आज एउटा भोलि एउटा पर्सि एउटा गऱ्यो भने त्यसलाई हामी लतमा गयो नसामा गयो भन्दैन, परिवर्तन गरिरह्यो। तर आज पनि उही भोलि पनि उही पर्सि पनि उही गरिरह्यो भने चाहिँ हामी नसा भन्छौँ। सधैँ मोबाइलमा झुम्मिरह्यो भने यसलाई मोबाइलको नसा लाग्यो भन्ने बुझिन्छ, तर अहिले एउटा गऱ्यो भोलि अर्को पर्सि अर्को गऱ्यो भने चाहिँ नसा भनिन्न। एउटै कुरामा लत बस्नु, मन लागिरहनु, त्यही मात्रै गर्न मन लाग्नु, यो नसा हो। यो र यो नसा हरेक प्रवृत्तिमा छ, जेमा पनि छ, यो चाहिँ नसा यो चाहिँ होइन भन्न सकिन्न, सबैमा लत छ। तर विचार गर्नुपर्ने कुरा के छ भने नि, दुई प्रकारका लतहरू हुन्छन्, एउटा कुलत अर्को सुलत। एउटा लतले हामीलाई दुःखतिर लैजान्छ, अर्को लतले सुखतिर लैजान्छ। पूजापाठ गर्नुपर्ने त लत हो नि, बिहान उठेर भगवान्को पूजा गर्नुपर्ने लत हो, तर यो सुलत, किनभने पूजा गरेर कुनै व्यक्ति दुःखी हुँदैन, प्रार्थना गरेर कुनै व्यक्ति दुःखी हुँदैन, प्रार्थना गर्नु पनि लतै हो। आज भगवान्को प्रार्थना गर्यो, भोलि गर्यो, पर्सि गर्यो, सधैँ गर्न मन लाग्छ, त्यही समयमा गर्न मन लाग्छ जुन समयमा प्रार्थना गरे हो, तर प्रार्थना गरेर कहिल्यै कसैलाई नोक्सान हुँदैन, जति गरे पनि फाइदा नै हुन्छ। लत त लत हो, यस्ता लतलाई सुलत भनियो। कुलत भनेको जुन लत लाग्यो भनेदेखि व्यक्तिले दुःख पाउँछ, उसको शरीर र मन बिग्रिन्छ, जस्तो